likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.com को प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म तपाईहरुकै अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना मात्र हैन 4 जना अतिथिलाई निम्ताएकी छु। 4 जना भन्दाखेरि तपाईहरुलाई को हुनुहुन्छ भन्ने तपाईलाई जिज्ञासा भइसक्या पनि हुन सक्छ। आज हामीमाझ हुनुहुन्छ गीतकार, साहित्यकार कविता दाहाल जी हुनुहुन्छ। त्यसैगरी वरिष्ठ संगीतकार गायक हुनुहुन्छ बीपी अनुरागी। त्यसैगरी नायिका मोडल भनौं सारिका घिमिरे, नायक मोडल निर्माता भनौं करण श्रेष्ठ। मैले 4 जना अतिथि निम्ताएको छु। एकैचोटी 4 जना अतिथि निम्ताएर आज रमाइलो कुराकानी गर्ने त छँदैछौँ। राधिका दाहाल जी को गीत एल्बम रसरङको भर्खरै बजारमा सार्वजनिक भएको गीत छ भट्टी पसल। सोही गीतमा उहाँहरू सम्पूर्णको महत्त्वपूर्ण भूमिका छ। त्यही गीतको बारेमा कुराकानी गर्नको लागि र व्यक्तिगत कुराहरू रमाइलो कुराकानी गर्नको लागि हामीमाझ उपस्थित भइसक्नु भएको छ। आउनुहोस् आजको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइक नेपाल.com। समग्रमा मैले सबै तपाईहरु सम्पूर्णलाई सँगै स्वागत गरे है त। आराम हुनुहुन्छ? हामी पनि आरामै छौँ। आज रसरङ एल्बमको एउटा प्रमोसन जस्तै पनि भइराखेको छ हैन। जस्तो हामी वरिष्ठ संगीतकार गायक पनि हुनुहुन्छ, बीबी दाइ हुनुहुन्छ, त्यस्तै मोडल नायिका पनि हुनुहुन्छ, आदरणीय दिदी पनि हुनुहुन्छ यहाँ हामीसँग गीतकार हैन। त्यसैगरी अब निर्माता, नायक, हिरो हैन। अहिलेको जल्दो जल्दो भन्दा पनि फरक नपर्ला, समग्रको जङ्गट छ हैन। सबैभन्दा पहिला मैले दिदीलाई नै सोध्न चाहे, कति भयो तपाईँको यो रसरङ एल्बम विमोचन भएको? यो 16 गते शनिबार चलनाथ खनालको बाहुलीबाट लोकार्पण गरेको। जस्तो एउटा रसरङ एल्बमभित्र एउटा लोक आधुनिक गीतहरूलाई समावेश गर्नुभएको छ तपाईँहरूले। कतिवटा गीत छ एल्बममा? 2टा गीत छ। 2टै गीतको शब्द चाहिँ तपाईँले नै लेख्नु भएको छ। त्यसमा चाहिँ आवाज चाहिँ बीबी दाइले दिनुभएको छ अनि जुन दिदीले दिनुभएको छ भन्ने कुरा भइराखेको छ। गीतको नामै छ भट्टी पसल बीबी दाइ हैन। भट्टी पसल समग्रमा गीतले भन्न खोजेको चाहिँ के? यो झट्ट सुन्दाखेरि भट्टी पसल को एउटा चाहिँ गीत सुन्दा हल्का रूपमा चाहिँ दिने टाइपको छ नाम, टाइटल। यो गीत पुरा सुन्दै जाँदा यसमा चाहिँ एउटा राम्रो चेतना चाहिँ छ। यसमा चाहिँ विशेष गरेर अब भट्टीमा जानी बानी परेकाहरूलाई हैन, भट्टीमा गएर परिवार चाहिँ तहस पारेकाहरू पनि धेरै छन् नि त हैन। के अरे विशेष गरेर जाँड रक्सी खान चाहिँ हुँदैन र जाँड रक्सी छोडेको चाहिँ लत, एकदम जाँड रक्सीको लत लगाइरहेको चाहिँ एउटा पात्रले जाँड रक्सी चाहिँ छोडेको कुरा गर्छ। मैले अबदेखि छोडेँ, मलाई चाहिँ अब यो चाहिँ 3 पाने सिनपाने यस्तो उस्तो चाहिँ नाम नलिनु भन्ने टाइपको चाहिँ प्रसङ्ग चाहिँ केटा पात्रले गर्छ भने केटी पात्रले चाहिँ भर्खर भट्टी पसल खोल्या हुन्छ। भर्खर उसले आफूले चाहिँ भट्टी पसल पनि खोल्नु, जुन मुख्य जुन टार्गेट गरेको ग्राहक हो उसले छोडिदिनु, उसको लागि चाहिँ उसले छोड्नु भन्ने एक प्रकारको अभिशाप जस्तो हुन्छ। अनि अन्तिममा गएर चाहिँ कुरा मिल्छ। अन्तिममा गएर चाहिँ बरु चाहिँ मैले भट्टी पसलको सट्टा मोमो पसलै खोल्नु चाहिँ ठिक छ भन्ने टाइपको। अनि त्यो किसिमको एउटा चाहिँ चेतना दिने खालको। भट्टी पसलको साउनी चाहिँ हाम्रो सारिकाजी हुनुभएको छ कि मोडल नायिका? कस्तो त्यो गीतमा चाहिँ तपाईँको एउटा साउनीको भूमिका छ भनौँ? मैले चाहिँ अब योभन्दा अगाडि अब पप गीतहरूमा, आधुनिक गीतहरूमा गरिरहेको होइन, अलिकति डिफ्रेन्ट प्याटर्नको गीत भएर चाहिँ सुरुमा सुनेपछि एकदमै मन पऱ्यो। अनि त्यसमा म आफू चाहिँ भट्टी पसलनीको चाहिँ क्यारेक्टर गर्न पाउँदा चाहिँ मैले खुसी लाग्यो क्या, किनभने अहिलेसम्म मैले नगरेको क्यारेक्टर भयो होइन। त्यसले गर्दाखेरि रमाइलो भयो सुटिङमा एकदमै। तपाईँले यो चाहिँ तपाईँको पहिलो अनुभव नै भनौँ? भट्टी टाइपको यो गीत पनि मेरो यो टाइपको गीत चाहिँ पहिलो नै हो। तपाईँ त आफैमा एउटा इस्टाब्लिस भइसकेको एउटा नायिका पनि हुनुहुन्छ, विभिन्न चलचित्रमा पनि काम गरिसक्नु भएको छ, साथै धेरै म्युजिक भिडियोहरूमा पनि तपाईँले अभिनय गरिसक्नु भएको छ। चलचित्रमा कति जति चलचित्रमा काम गरिसक्नु भएको छ तपाईँ? मैले लगभग
8-9वटा जति चलचित्रमा काम गरिसकेँ। अब चलचित्रमा काम गर्दा र यस्तो टाइपको यो प्याटर्नमा काम गर्दा चाहिँ अलिकति छुट्टै खालको अनुभव हुँदो रहेछ होइन। फिल्ममा अब काम गरिरहेको हुन्छ आफ्नो तरिकाले गरिरहेको हुन्छ अनि अब यो यस्तो टाइपको गीतमा चाहिँ हामीले अरूले गरेको गीतहरू योभन्दा अगाडिको जुन अब यो ड्रिङ्क्सहरू भट्टीसँग रिलेटेड गीतहरू थियो होइन त्यो सुन्दाखेरि पनि हामी अब सुनिरहेको थियौँ अनि आफै पुरा नाचौँ जस्तो लाग्ने थियो। अनि त्यही टाइपको गीतमा चाहिँ मैले आफूले काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। स्पेसल्ली थ्याङ्क यू भन्नुपर्छ अब राधिका दिदीलाई होइन, उहाँले यस्तो राम्रो गीत लेख्नु भएको छ, अब हामीलाई पनि काम गर्ने अवसर दिनुभएको छ। तपाईँ भट्टी पसलको साउनी हुनुभयो अनि भट्टी पसलमा उडाउने चाहिँ तपाईँ करणजी पर्नुभयो जस्तो छ। स्पेसली यसमा अब राधिका दिदीले शब्द कोर्नुभयो, हाम्रो विषयले गाउनुभयो, त्यसरी जुनीजीले गाउनुभयो। अब त्यो गीत सुन्दाखेरि कस्तो लागिरहेको थियो भने भट्टी पसलमा गएर खान्न म फेरि एक डुब्ने गर्दिनँ, तर त्यो गीत सुनेपछि मलाई कस्तो लाग्यो भने भट्टी पसलमा गएर खाउन फेरि सारिका दिदी यति राम्रो माझी म मात्र किन दिगपालदेखि लिएर अरू धेरै कलाकारहरू छ यसमा जो भट्टी पसल तिन पानी खाने साथमा हामी जान्छौँ। त्यहाँ चाहिँ कस्तो माहौल बनेको छ भनेदेखि अघि हाम्रो सिङ्गर सरले भन्नुभयो एउटा यो जनचेतनाको सन्देश सङ्ग पनि हो। यसले चाहिँ सम्पूर्ण नागरिकलाई एउटा वास्तवमा भट्टी पसलमा जाने बेलामा धेरै कुराहरू अप्ठ्यारो पर्न सक्छ, किनभनेदेखि थोरै रकम मान्छेले सोचिरहेको हुन्छ, तर त्यो थोरै रकमले के हुनसक्छ भने आफ्नो घर परिवारमा तर त्यो थोरै रकमले धेरै आगो हुन सक्छ नि त, चुलो हुन सक्छ नि त। त्यो यो अभियसली यो एउटा जनचेतना गीत पनि हो। त्यसमा अलिकति भट्टी पसलको ग्राहक भन्नु म पनि रमाइलो नै लाग्यो। मनोजीले चाहिँ के गर्नुपर्छ नि पानी भन्नुभयो होइन, मलाई त थाहै भएन साँच्चीको बिहेरै खोल्नुपर्छ कि। तपाईँ खानुहुन्थेन, तपाईँ त्यहाँ पुगेर चाहिँ खाना त्यहाँ पुगेर चाहिँ मैले खाने सन्दर्भ पनि मिल्यो, तर खाँदा पनि आनन्द पनि लाग्यो। साँच्ची नै रक्सी भन्ने चिज चाहिँ कस्तो रहेछ अनुभव गर्नु पाएँ मैले। तपाईँले फर्स्ट टाइम खानुभयो त्यस्तो भयो? मैले अहिलेसम्म चाहिँ फर्स्ट टाइम म श्रेष्ठको छोरा हुँ, तर पनि अहिलेसम्म थाहा थिएन। तर म हाम्रो सिङ्गर सर र हाम्रो दिदीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, त्यो सन्दर्भ जुटाइदिनु भयो र स्पेसली उहाँलाई पनि उहाँको हातबाट दिनुभयो अनि ट्राई गरेर आनन्द पाएको। तपाईँ त नायक पनि हुनुहुन्छ, अहिले भट्टी पसलको गीतमा तपाईँ मोडल पनि बन्नुभयो, आफैमा निर्माता हुनुहुन्छ। तपाईँले आफूलाई चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ तपाईँको परिचय? म चाहिँ चलचित्र उद्योगको कलाकार हो, चिनाउन चाहन्छु होइन, किनभनेदेखि मेरो एज अ होल इन्टायर टाइम नै मैले चाहिँ चलचित्र उद्योगलाई देखेको छु नि त, त्यही भएर चाहिँ मैले आज म आफूले चाहिँ कलाकार भनेर चलचित्र उद्योगको कलाकार भनेर चिनाउन चाहन्छु। किनभने पेसा त हरेक नै हुन्छ, कहिले लाइक प्रड्युसर हुन्छ, कोही आज डिस्ट्रिब्युटर हुन्छ, कोही कलाकार भन्छ होइन, धेरै पेसामा आबद्ध हुनसक्छ एउटा व्यक्ति। तर मैले इन्फ्याक्ट हुन चाहिँ म एउटा कलाकार हो, किनभने स्टार्टिङ फेजदेखि म कलाकार भनेर आएँ नि त, म कलाकार भनेर चिनाउन चाहन्छु। हामीमा राधिका दिदी पनि हुनुहुन्छ होइन, यति राम्रो गीतको एउटा सृजना गर्ने माया प्रेमका गीतदेखि लिएर तपाईँले हरेक किसिमका गीतहरू आफैमा पनि लेख्नुहुन्छ, आफै यति राम्रो साहित्यकार पनि हुनुहुन्छ तपाईँ होइन। यो भट्टी पसलको गीतको समग्रमा कसरी तपाईँलाई यो गीतको सृजना गर्न थाल्नुभयो? होइन, यो सुरुवातमै लोक साहित्यबाटै साहित्य सुरु भयो मेरो होइन। म गाउँछु पनि अनि लेखाइमा अब धेरै आधुनिकहरू गरेँ, लोक साहित्य चाहिँ किन नगरौँ त लोकगीत भनेर चाहिँ एक दिन मैले शब्द तयार गरेँ। अनि कसैले मलाई पिपी सरको नाम दिनुभयो अनि उहाँलाई भेट्न गएँ, शब्दहरू धेरै देखाएँ, उहाँलाई यही मन पर्यो। अझ एउटा रोमान्टिक मात्र थियो, यो सन्देशमूलक थिएन। उहाँले चाहिँ जुनुजीलाई भेट्नुभएछ, यसलाई यो त सेन्सरले काट्छ भनेर जुनुजीले सम्झाएपछि यसलाई पुरा टोटल चेन्ज गरेर जुन थिएको चाहिँ हामीले चेन्ज गरेनौँ होइन। आफै पिउनलाई भन्दा आउँछु पिउनलाई भन्ने खालको थियो, त्यसलाई चाहिँ चेन्ज गरेर छोडे पिउनलाई भनेर एकदम सन्देशमूलक छ यो होइन। जुनु रिजालको स्वर, बिबी सरको स्वर अनि करण सारिका जो अरूले पनि मोडलिङ गर्नुभएको छ, यो हाम्रो एउटा टिम चाहिँ मेरो मात्र होइन समग्रमा हाम्रो भएर आएको छ यो गीत होइन, राम्रो पनि भएर धेरै दर्शक श्रोताले रुचाइदिनु पनि भएको छ। हजुर, रुचाउनु पनि भएको छ, रुचाइदिनुहुन्छ भन्ने आश पनि छ, किनकि दर्शक श्रोताले रुचाइदिनु भएन भने हामीलाई जिउन सकेन भने काम गर्न पनि गाह्रो हुन्छ होइन। जिउनको लागि पनि दर्शक श्रोता जो
जनमासले चाहिँ हामीलाई माया गर्नुपर्छ जो हामी देशको लागि केही दिन सक्छौँ। तपाईँले धेरै पुस्तकहरू पनि तपाईँले आफूले लेखिसक्नु भएको छ, गीतहरू पनि यति कति 1500भन्दा हाराहारीका गीतहरू तपाईँ बुकमा गइसकेका छन् पनि भनिसक्नु भएको छ तपाईँले होइन। यो क्षेत्रमा जस्तो कलाकारिता क्षेत्रमा तपाईँ कहिलेदेखि प्रवेश गर्नुभयो? साहित्यमा त म सायद होस खुलेदेखि नै जब जदौ शुभ प्रभात भनेर गिरी दाहालले रेडियो नेपालमा चाहिँ त्यो आवाज म एकलव्यभन्दा फरक नपर्ला होइन उहाँलाई नै चाहिँ गुरु मानेर मैले यो कलम चलाउन सुरु गरेँ। अब एक्ज्याक्टली यो लेख नै प्रकाशनै गर्न थालेको चाहिँ 63 सालबाट चाहिँ प्रकाशनमा लागेर अहिले 11 कृतिसम्म चाहिँ प्रकाशन। आफै पनि समुद्र आवाजकी धनी गायिका पनि हुनुहुन्छ, त्यस्तै गीत पनि लेख्नुहुन्छ तपाईँ, त्यस्तै गरी किताब बुकहरू पनि लेख्नुहुन्छ। जस्तो यो क्षेत्रमा एउटा शब्द मान्छेहरूलाई पनि एउटा अगाडि बढ्नको लागि धेरै गाह्रो हुन्छ। तपाईँ आफैमा पनि अलिकति केही हदसम्म अलिकति ऊ पनि भइरहेको छ होइन, त्यो हिसाबमा कतिको गाह्रो अप्ठ्यारो परिरहेछ? त्यो त धेरै गाह्रो हुन्छ। अझ म बेरोजगार छु होइन। अब यो एल्बम चाहिँ मैले पोहोर माघको पहिलो हप्ता चाहिँ गीत रेकर्ड गरेर चाहिँ सायद फागुनमा अथवा वैशाखसम्म चाहिँ निकाल्छु भनेर लागेँ, तर पनि के जुरेन। 1 वर्षसम्म एउटै गीत रेकर्ड गर्न लाग्यो होइन। जब बिबी सरलाई भेटाएँ अझ हिम्मत बढ्यो क्या, मलाई सहयोग गर्ने मान्छे पनि हुनुहुँदो रहेछ भने जुन टिमले मलाई सहयोग गराएको छ उहाँहरूले होइन। एकदम मेरो चाहिँ फ्यामिली जस्तै चाहिँ फ्यामिली नै भएर अझ म त चोट लागेको, मेरो एउटा औँला मात्र चल्छ, म यसले कम्प्युटरमा लेख्छु होइन। मेरो घाँटीको फ्र्याक्चर हो। चोटपछि चाहिँ मान्छेहरू जीवनमा चाहिँ अब मर्यो सिद्धियो सबै कुरा भन्छ, मलाई चाहिँ चोट लागेर एकदम खेद लागेन क्या। हिम्मत एकदम यो चोटले ठिक गराएको छ, जे गराएको छ राम्रै गराएको छ। यो तर्फ चाहिँ अब हुने थिएन नि त। म नर्मल भइदिएको भएदेखि सायद गाउँको मान्छे कलममा नहुन पनि सक्थ्यो होइन। जुन हिम्मत हार्नु भएन तपाईँले, अझै केही गर्नुपर्छ भन्ने आँट विश्वासले तपाईँ अघि बढ्नुभयो। जस्तो आफैले गीतहरू एल्बमहरू निकाल्नुहुन्छ सन्दर्भमा बजार व्यवस्थापनदेखि लिएर हरेक स्टुडियोका कुराहरूदेखि लिएर धेरै गाह्रा पनि हुन्छन्। अनि जस्तो लगानी तपाईँ आफैमा बेरोजगार हुनुहुन्छ, कसरी मेन्टेन यो म्यानेज कसरी गर्नुहुन्छ तपाईँ? म्यानेज गर्न एकदम कठिन छ होइन। म जस्तो मान्छेलाई धाउन धेरै गाह्रो छ। यसमा चाहिँ अब मैले अलिकति लगानी गरेँ, अरू 1-2जना मान्छेले लगानी गर्नुभयो। एकजना मेरो उहाँ हुनुहुन्छ, उहाँले अलिकति थोरै गर्नुभयो। अनि 2जना दुबईतिर बस्ने मान्छे हुनुहुन्छ दाइहरू, उहाँहरूले चाहिँ थोरै लगानी गरेर चाहिँ 3-4जनाले गर्नुभयो। अलिकति मैले ऋणै गरेर पनि लगानी गरेँ। अनि उहाँहरूको सपोर्टले सबैभन्दा ठुलो उहाँहरूले चाहिँ मेरो लागि चाहिँ फ्री गरिदिनु भयो होइन। बिबी सरले चाहिँ हरेक पाइलामा चाहिँ ल भनेर चाहिँ यो गीत तयार गर्दाखेरि चाहिँ एकदम छिटो गर्नुभयो, तर पनि एकदम राम्रो छ होइन। सारिका बहिनी सबैजनाले चाहिँ मलाई फुल्ली सपोर्ट गर्नुभयो क्या। अनि त्यही भएर पनि सायद सर यो कार्तिकमा होला होइन मङ्सिरमा रेकर्ड भयो हाम्रो यो गीत होइन। अनि त्यस पछाडि यति छिटो हो म जस्तो मान्छेको भिडियो सहित आउनु भने ठुलो कुरा हो। वास्तवमा दिदीले भन्नुभयो होइन हामीले सहयोग गर्नु, वास्तवमा फ्याक्ट भन्दा चाहिँ दिदीले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ क्या। कमसेकम भट्टी पसलमा जुन इन्भाइरोमेन्ट हामीलाई त थाहा थिएन नि त। दिदी अनि उहाँ सिङ्गर सरको कारणले हामीलाई इन्भाइरोमेन्ट मिलाइदिनु भयो क्या। उहाँलाई धन्यवाद दिन चाहन्छु। पनि थिएन होइन, एक्सपिरियन्स पनि भयो। त्यसको लागि चाहिँ हामीले दिदीलाई एकदम थ्याङ्क यू भन्नुपर्छ। यतिखेर यो भट्टी पसलदेखि लिएर समग्र कुराहरू हुँदाखेरि पनि हाम्रो दर्शक श्रोता पनि एउटा क्युरियोसिटी भइसकेका पनि होला, कस्तो खालको गीतहरू छ त युट्युबमा गएर एउटा मिडियामा बजिरहेको गीतहरू भन्दा पनि आज हामी अनलाइन टिभीको बसाइमा छौँ। हामीसँग गायिका हामीमा हुनुहुन्न, गायक त हामीसँग सङ्गीतकार पनि दाइ हामीसँगै हुनुहुन्छ। हाम्रो दर्शक श्रोताको लागि सोही गीत गाएर सुनाइदिनुहोस् न। हाम्रो राधिका दिदीको जुन शब्द छ, खासमा म चाहिँ गायकको रूपमा चाहिँ त्यति छैन नै भन्दा पनि हुन्छ। म्युजिक इन्डस्ट्रिजमा मैले दिदीलाई चाहिँ डमी हालेर दिएको थिएँ कि खासमा चाहिँ पहिला यस्तो खालको बनाएको छ है दिदी भनेपछि। अनि दिदीले चाहिँ मेरै स्वर चाहिँ मन पऱ्यो, ल हजुरले गाउनु पऱ्यो भनेपछि भइहाल्छ नि त भन्ने हिसाबले चाहिँ मैले गाएको हो। जुनु रिजाल बहिनीले मिठो गाउनु भएको छ। जुनु बहिनीको तुलनामा मेरो अलि त्यति चाहिँ राम्रो भएको छैन। म चाहिँ थोरै 2 लाइन सुनाउन सक्छु। हे भट्टी पसल भर्खरै खोल्या छु, केटीको शब्द चाहिँ भट्टी पसल भर्खरै खोल्या छु, रातो भाले शीतललाई पोल्या छु, आऊ है पिउनलाई मस्त जिउनलाई
दिलको मासु छ भातको तिउनलाई आउलै पिउनलाई मस्त जिउनलाई दिलको मासु छ भातको तिउनलाई केटाको चाहिँ जस्तै अब केटीलाई आउ है पिउनलाई भनेपछि केटाले के भन्छ भने हे भन्दिनमा तिन पानी पार है भन्दिनमा तिन पानी पार है ताजा ताजा असाला तारा है छोडी पिउनलाई मस्त जिउनलाई लोकल खसी चाहिन्छ भातको तिउनलाई छोडी पिउनलाई मस्त जिउनलाई लोकल खसी चाहिन्छ भातको तिउनलाई लोकल खसी चाहिन्छ भातको तिउनलाई सुन्नुमा पनि एकदमै रमाइलो हेर्नमा पनि झनै रमाइलो होइन समग्रमा सन्देशमूलक पनि यताबाट रमाइलो इन्टरटेनमेन्ट बेसको रहेछ आफै तपाईँ गायकभन्दा पनि सङ्गीतकार राम्रो सङ्गीत गर्नुहुन्छ पछिल्लो समयमा लोक गीतहरूका भन्दा पनि तपाईँ अलिक चलचित्रतिर अलिक बढी गइरहनु भएको छ जस्तो लाग्छ हजुर चलचित्रको कामहरू अब म कहाँ चाहिँ प्रायः जस्तो चाहिँ सबै खालके नै भइरहेको हुन्छ चलचित्रहरू पनि भइरहेको छ चलचित्रहरू आधुनिक गीतहरू लोकगीतहरू सबै खालको गीतहरू अब जस्तो खालको चाहिँ गीतहरू आउँछ त्यस्तै खालको तर पनि अहिले धेरै चलचित्रका गीतहरूमा सङ्गीत दिएर धेरै तपाईँले धेरै अवार्ड पनि जितिसक्नु भएको छ होइन अलिअलि त नभन्नु धेरै जितिसक्नु भएको छ धेरै दर्शक श्रोताको माया पनि पाइसक्नु भएको छ ओभरअल आजसम्म यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो तपाईँ मेरो पहिलो गीत रेकर्ड गरेको चाहिँ रेडियो नेपालमा 2051 सालमा हो 51 साल भनेपछि यो 74 साल होइन 23 वर्ष अगाडि भनौँ न त्यहाँदेखि चाहिँ म लगातार यही क्षेत्रमा छु अब लोकगीतहरू आधुनिक गीतहरू पप ब्यान्ड पनि थियो हाम्रो परिवेश ब्यान्ड हाम्रो चाहिँ ब्यान्ड हो पहिला तिलक बम्बल दाई हाम्रो चाहिँ गायक हुनुहुन्छ अहिले पनि ब्यान्ड चाहिँ त्यति अब सक्रिय छैन परिवेश ब्यान्ड गजल रेस्टुरेन्टहरू गजल ग्रुपहरू अनि विभिन्न कल्चरहरू विभिन्न चाहिँ कल्चरसँग रिलेटेड सङ्घ संस्थाहरू अनि एरेन्जमेन्ट गर्दै अब अहिलेसम्म चाहिँ यही क्षेत्रमै लागिरहनु भएको छ आफ्नै प्रिजमा स्टुडियो पनि सँगै छ त्यहीमाथि तपाईँहरू त आफ्नै जस्तो श्यामसरित र सालिदाई त्यति राम्रो हुनुहुन्छ त्यहीमाथि तपाईँहरू तिनजना एउटा यो क्षेत्रमै हुनुहुन्छ आफै मिलेरै प्रिजमा स्टुडियोलाई मेरो हामी 3 दाजुभाइ बहिनी सुरुपा भान्जी हुनुभयो भान्जी चाहिँ अर्को लाली भान्जी पनि छ तर हामी भाइ बहिनीहरूमै चाहिँ 4 जना मेरो दाई सुकुराम चाहिँ रेकर्डिङ गर्नुहुन्छ मिक्सिङ पनि गर्नुहुन्छ श्याम भाइले पनि मिक्सिङ गर्छ अनि म पनि छु बहिनी सुरुपा सिङ्गर मतलब म्यानेजमेन्ट एकाउन्टेन्ट सबै यो म्युजिक इन्डस्ट्री नै अब भाइहरूले मात्रै जाने अनि हामीलाई चाहिँ पाले नदिने जस्तो छ कि क्या हो होइन डेफिनेटली त्यो भाइ भन्नाले चाहिँ अब हामी सबैको सेवा गर्ने बसेको आउनुहोस् तपाईँहरू चाहिँ अब आइरहनु भएको पनि छ हाम्रो अनिता बहिनीको पनि कति राम्रो स्वर छ मैले चाहिँ प्रिजमा जाँदाखेरि सुनेको छु त्यति राम्रो गाउनुहुन्छ तपाईँ पनि आउनु भएको छ होइन त्यस्तै गरी थुप्रै कलाकारहरू थुप्रै गायकगायिकाहरू अब प्रिजमा भनेर आउनुहुन्छ अब हाम्रो दिदी पनि प्रिजमा भनेरै जानुभयो एकदमै राम्रो एउटा सेवा दिनुभएको छ जुन कोसिस गरिरहेको छौँ कोसिस भने पनि एकदमै इस्टाब्लिस भइसकेको कोसिस भन्दा पनि अनि सारिकाजी कलाकारिता क्षेत्र कस्तो चलिरहेको एकदमै राम्रो भन्नुपर्छ किनभने कलाकारिता क्षेत्र आफैमा पनि एकदमै राम्रो क्षेत्र हो होइन अब त्यो अझ त्यसमा पनि अब हामी कलाकार अब योभित्र छिरिसकेपछि अझ राम्रो हुन्छ होइन अझ राम्रो तरिकाले बुझ्छौँ हामी आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले हालसालै चाहिँ भिडियोहरू अनि प्रोग्रामहरूमा बढी व्यस्त छु अब केही समयपछिबाट मेरो फेरि नयाँ मुभीहरूको काम सुरु हुँदैछ तपाईँ मोडल एउटा नायिका हुनुहुन्छ तपाईँ यो क्षेत्रमा लागिरहनु आज कति वर्ष भयो यो क्षेत्रमा लागेको भयो 5-6 वर्ष जस्तो भयो तपाईँलाई यो कलाकारिता क्षेत्र मोडलिङ क्षेत्रमा चाहिँ कसरी आउनु मन लाग्यो कस्तो हुँदो रहेछ भने अब मान्छेले अब हुन्छ नि केटाकेटी बेलामा अब स्कुलतिर प्रोग्रामहरू भइराख्दाखेरि होइन अब नाच्ने ओर्ने अहिले नाटकहरू गर्ने त जसको पनि रहर हुन्छ नि तर सोचेको चाहिँ थिएन मैले पछि गएर चाहिँ म मुभी लाइनमै हुन्छु भन्ने चाहिँ सोचेको थिएन तर अब अलि
ठुलो हुँदै गयो। त्यस पछाडि अब फिल्म हेर्न हलमा जाने क्रममा हलमा अब आफूभन्दा सिनियर दिदी दाईहरूले काम गरेको देख्दाखेरि चाहिँ म पनि यो पर्दामा आउनु पाएँ कस्तो देखिन्थ्यो होला भनेर एउटा इमेजिन हुन्छ नि त्यस्तो टाइपको गर्थेँ। त्यही सिलसिलामा पछि कलेज लेभलमा पुगिसकेपछि चाहिँ साथीभाइहरू पनि हुन्थ्यो टिममा अनि उहाँहरूसँग चिन्ता भयो। भएपछि अब सबै कुरा ठिक छ सारिकाले गर्न सक्छ किन नगर्ने भन्ने कुरा आयो। त्यहाँबाट सुरु भयो रुप्के पनि भने होइन त्यसले माथि त्यो एउटा कलाकारितासित अभिनय गर्ने क्षमता सम्पूर्ण भइसकेपछि त आफ्नो पेसामा एकदमै सन्तुष्ट नै हुनुहुन्छ। त्यसो भए अहिलेसम्म म जे गरिरहेको छु अब जहाँसम्म जसरी आइरहेको छु होइन यसमा एकदमै खुसी छु। हामी राधिकालीतिर जाउँ होइन जस्तो एल्बमको त आफ्नो ठाउँमा छँदैछ तपाईँले त आफ्नो पुस्तकहरू पनि निकाल्दै आउनु भएको छ। आजसम्म तपाईँका पुस्तकहरू चाहिँ कति भए अलिकति पुस्तकको बारेमा उपरोक्त कुराहरू गरिदिनुहोस् न। पुस्तक चाहिँ मेरो 9वटा प्रकाशन भएको छ होइन। प्रकाशन भएकोमा 3टा उपन्यास प्रकाशन गराएको छु। म साहित्य विधामा सबैतिर कलम चलाउँछु। अब नेपाली परिवेशमा मैले एउटा लेख लेखेको थिएँ नेपालमा चाहिँ नेपाली अक्षरको हलो चाहिँ चल्दैन होइन। त्यसमा जिउन चाहिँ बडो गाह्रो छ। कलमको बाटो चाहिँ कहाँली लाग्दैछ क्या। त्यो भयो भने अब मेरो सोचमा चाहिँ मैले जानेको सिप भविष्यको लागि पनि छोडेर जानुपर्छ भन्ने खालको सोच हो होइन। म चाहिँ अब चोट लागेपछि मेरो केही पनि चल्दैन थियो अनि मुखले पनि पेन च्यापेर चाहिँ लेख्ने कोसिस गर्थेँ। आज मेरो एउटा औँला चल्छ अब यही दिएको छ त यसैलाई सदुपयोग गर्नुपर्छ भन्ने खालको म भित्र खुबी चोट लागेर साहित्यमा आइ यसले चाहिँ एकान्त पाइ भन्ने खालको चाहिँ होइन। म बच्चैदेखि चाहिँ गाउन र नाच्न चाहिँ बडो एकदम। तपाईँको जुन यो एक्सिडेन्ट छ नि यो पहिले होइन यो पछि आएर तपाईँको भयो कति वर्ष भयो तपाईँ यसरी तपाईँको यो एक्सिडेन्ट भएको चाहिँ? मेरो चाहिँ म बच्चै थिएँ 45 सालमा हो। अनि यो चाहिँ दसैँमा पिङ खेल्ने क्रममा चाहिँ पिङबाट खसेको सायद धेरै माथिबाट खसेको पनि होइन। नियतिको नियम यस्तै थियो होला। कति वर्षकै हुनुहुन्थ्यो? सानै थियो बच्चा। ए बच्चामै त्यस्तो भयो। बच्चैदेखि साहित्यमा रुचि भए तापनि पछि आएर तपाईँ यस्तो भइसकेपछि अझै तपाईँलाई बढी हजुर मलाई त्यो जताउसो प्रभात भने नि जब बच्चामा चाहिँ त्यो हाम्रो घरमा फर्स्ट रेडियो ल्याएर चाहिँ भित्तामा जोड्याएको थियो नपुगेर चाहिँ त्यो पिरा लगाउनु पर्ने स्थिति क्या। काठको पिरा भित्तामा लगाएर खोल्दाखेरि सायद म कलमतिरै बस भने होला। जब मैले त्यो रेडियो घुमाएँ अरूले घुमाएको देखेर जताउसोमा प्रभात आइरहेको थियो क्या त्यो आवाज क्या। मान्छेले यस्तो मिठो बोल्छ भने त्यो बच्चामा त त्यो इमेजिङ थियो नि त। म किन नबोलौँला यस्तो मिठो मैले पनि बोल्न सकौँला भन्ने खालको सोच थियो होइन। अनि जब यस्तो भयो उहाँको चाहिँ एकदम प्रेरणा चाहिँ मलाई चाहिँ उहाँकै आवाजले चाहिँ दिएको त्यो भएर सायद कलम चलाउँछु। मेरो कलमको अक्षरहरूले चाहिँ तपाईँको मन छोइदियो भने म साहित्यकार हुँ जस्तो लाग्छ होइन। सबैको दर्शक श्रोताको मन जितिसक्नु भएको छ सबैको मनमा बस्न सफल हुनु भइसकेको छ होइन। यतिखेर हामी लाइक नेपाल.com-को अनलाइनमा टिभीमा छौँ होइन। तपाईँ आफूमा पनि साहित्यकार गीतकार पनि हुनुहुन्छ मिठो स्वरको धनी पनि हुनुहुन्छ। यतिखेर तपाईँको आवाज हाम्रो दर्शक श्रोताको लागि तपाईँले गाउनुभएको मिठो गीत गाएर सुनाइदिनुहोस् न। आज म गाउन नै सक्ने स्थितिमा त छैन किन मेरो घाँटी अलि हुन्छ त्यही पनि अलिकति गाउँछु। हाम्रो दर्शक श्रोताले बुझिदिनुहुन्छ हाम्रो मैले गाएको एउटा आधुनिक गीत छैन। समुद्र आवाज सबै कुरामा एउटा पोख्नु छ कुनै कुराको पनि अभाव छैन जस्तो होइन। करणजी आफै तपाईँ निर्माता पनि हुनुहुन्छ कति जति चलचित्रमा तपाईँले आफूले निर्माण गरिसक्नु भएको छ? 2टा चलचित्र बनाएको छु एउटा ओम र जन्जिर। ओम जन्जिर तपाईँ निर्माता नायकको रूपमा पनि हुनुहुन्छ? ओममा चाहिँ मैले एज अ खलनायकको भूमिका गरेको थिएँ त्यसमा चाहिँ। तर सेकेन्डमा चाहिँ मैले गर्ने त्यो समय पनि मिलेन फेरि
त्यो टाइमहरू यताउता म्यानेज गर्दा मलाई गाह्रो पनि भयो त्यही भएर त्यसमा चाहिँ विशुद्ध नेपाली मात्र मात्रै भनेर हेर्दाखेरि त हिरोभन्दा कम हुनुहुन्न तर खलनायक त्यस्तो भट्टी पसलको जाँड खाने टाइपको क्यारेक्टर मात्रै तपाईँलाई दिँदो रहेछ नि के छ तपाईँलाई त्यस्तै पर्ने हो कि तपाईँलाई रुचाइएको कुनै हो तपाईँलाई अनि सायद म नायक मात्र भयो भए सायद तपाईँको छेउमा आएर यस्तै तपाईँसँग हेरेर गाउँबाट पदिनु होला या तपाईँसँग गर्नु सन्दर्भ मिलाएको छ नि त फेरि कलाकारले यो त्यो भन्ने कुरा होला जसरी हाम्रो दिदीले जुन किसिमको रस निसार्नु भयो अनि उहाँले जसरी रङ भन्नुभयो त्यसरी जस्तो अहिले यो एउटा रस रङ भन्यो नि त त्यसरी कलाकारले अभियसली नै यो त्यो भन्ने कुरा हो कलाकारले चिज पाइन्छ नि त त्यसले अब सक्दो कोसिस खतरा खतरा गर्नु न कुनै नायक खलनायक सम्पूर्ण कुराहरूमा तपाईँ अहिले जुन भर्सटाइल एउटा कलाकार भनौँ हामी म कलाकारमा चाहिँ फेरि के हुन्छ भनेदेखि म जहिले पनि अभियसली नै के छ भनेदेखि कुनै पनि रोल आउँछ पहिला म स्टडी गर्छु त्यति स्टडी गर्ने बेलामा चाहिँ मलाई म त्यो क्यारेक्टरलाई न्याय दिनु सक्छु भने म अभियसली म कुनै पनि क्यारेक्टर चाहे त्यो सानो चाहे ठुलो जस्तो यो रस रङ एल्बम आज मेरो अगाडि पनि छ जस्तो यसमा चाहिँ तपाईँका 2वटा गीतहरू चाहिँ यो एल्बमभित्र समावेश गरिएको छ अर्को चाहिँ रामजी खान्डा टिकापुन दिदीले गाउनु भएको छ सङ्गीत सुरेश अधिकारी हुनुभएको छ यो गीतको बारेमा केही तपाईँ भनिदिनुहोस् न हजुर उहाँ यो एल्बमको सुरुवात नै यही गीतबाट गरेँ होइन सुरेश सरलाई चाहिँ शब्द देखाएँ उहाँ शब्द क्या छ भन्नाले अनि त्यसपछि उहाँलाई नै त्यो लय भर्नको लागि थिएँ सङ्गीतको लागि अनि रामजी खाँड र टिकापुरले मलाई एकदम अत्यन्त हेल्प गर्नुभयो तर पनि उहाँहरू चाहिँ एकदम व्यस्त हुनुहुन्छ नि त त्यो व्यस्त भएको कारणले पनि अब धेरै समय लाग्यो क्या कहिले सुरेश सर नहुने कहिले रामजी खाँड टिकापुरलाई नभेट्ने गर्दा गर्दा अब पहिलो माघको पहिलो हप्तादेखि मैले भनेपछि 73 मिलेको सायद 72को अहिले 74मा आएर अनि एकदम सायद चलेको मान्छेलाई भाउन नसक्नु त्यो मेरै गल्ती पनि होला होइन गल्ती भन्दा पनि एउटा प्रोफेसनल बिजी मान्छेको टाइम पनि त्यस्तै कुरा सबै कुराहरू म्यानेज गर्नुपर्छ त्यसैले गर्दा पनि जे सोचेको हुन्छ त्यो ल्याउनै पर्ने चाहिँ फेरि अलि सकारात्मक सोचमा चाहिँ दिदीवाल पनि छु क्या त्यही कारणले यो क्षेत्रमा तपाईँ अहिलेसम्म राम्रो छाप पारिराख्नु भएको छ जस्तो विविध दाइ तपाईँलाई जस्तो यो गीत जब सार्वजनिक भयो अहिले चाहिँ दर्शक श्रोताको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ समग्रमा एकदम चाहिँ राम्रो रमाइलो गीत निकाल्नु भएछ तपाईँ गायक पनि हुनुहुँदो रहेछ तपाईँको चाहिँ प्रतिक्रिया धेरै राम्रो छ जसले चाहिँ गीत सुरुदेखि अन्त्यसम्म सुन्नु भएको छ र हेर्नु भएको छ उहाँहरूले चाहिँ एकदमै राम्रो भन्नुभएको छ आधासम्म हेर्नेहरूले चाहिँ राम्रो भन्नुभएको छ अलिकति सुरुको चाहिँ स्टार्टिङ मात्रै चाहिँ त्यो भट्टीको चाहिँ त्यो मात्रै देख्नेहरूले र 70 रुपियाँ हेर्नेहरूले चाहिँ के रहेछ पनि भन्नुभएको छ मिश्रित प्रतिक्रिया छ तर चाहिँ यसलाई चाहिँ म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने यो गीतलाई हेरिसकेपछि पुरै हेरिदिनुहोस् र यसमा चाहिँ केही महत्त्वपूर्ण चेतनाहरू हाम्रो नेपाली समाजको लागि दिइएको छ यसमा अब अभिनय गर्ने हाम्रो चाहिँ सम्पूर्ण कलाकारहरू विशेष गरेर हाम्रो करणजी हाम्रो सारिका बहिनीहरूले निकै नै राम्रो चाहिँ अभिनय गर्नुभएको छ अनि हाम्रो डान्स डाइरेक्टर हाम्रो गोविन्द राई कोरियोग्राफर हुनुहुन्छ उहाँ चाहिँ एकदम इस्टाब्लिस चाहिँ एउटा कोरियोग्राफर हो उहाँले चाहिँ निकै राम्रो गर्नुभएको छ हाम्रो डाइरेक्सन एज होमा म्युजिक भिडियो डाइरेक्सन हाम्रो मनोज केसी सरले गर्नुभएको छ त्यस कारण यो राम्रो टिमले चाहिँ गरेको काम भएको हुनाले चाहिँ राम्रो गीत बनेको छ राम्रो भिडियो बनेको छ मेरो दृष्टिकोणमा र शब्दको हिसाबले हेर्नुपर्दा अब दिदीको शब्दको प्रयोग दिदीले धेरै राम्रो गर्नुभएको छ अब मैले पनि आफ्नो ठाउँबाट शब्द अनुसारको मेलोडी बनाउने कोसिस गरेको छु मेलोडी अनुसारको एरेन्जमेन्ट गर्ने कोसिस गरेको छु एरेन्जमेन्ट अनुसारको भोकल दिने कोसिस गरेको छु यसमा एरेन्जमेन्ट कम्पोजिसन अनि भोकल तीनवटै पाटो चाहिँ लगभग मेरो गएको हुनाले मेरो अलिक बढी रिस्पोन्सिबिलिटी पनि चाहिँ भएको मैले महसुस गरेको छु त्यस कारण यो गीतबाट चाहिँ मैले म आफ्नो व्यक्तिगत साङ्गीतिक जीवनमा पनि केही इट्टा थप्छ भन्ने मैले चाहिँ अनुमान गरेको छु र अहिले झट्ट हेर्दाखेरि यसको त्यति धेरै नै चाहिँ त्यो भाइरलै टाइपको चाहिँ भ्युअर्स नभए पनि यो यसको चाहिँ यो बुझ्दै जाँदा मान्छेहरूले सुन्दै जाँदा भिज्दै जाँदाखेरि निकट भविष्यमा चाहिँ यो गीत चाहिँ एकदमै हिटै भएर जान्छ होला भन्ने चाहिँ मेरो एकदम पूर्ण 100% विश्वास छ अझै पुगिसकेको छैन अझै
अब यसै गरी जसरी अब हामी likenepal.com मा आएर चाहिँ केही इन्फर्मेसन गीतको बारेमा दिने मौका पायौँ, यसै गरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ आउँदै जाँदा दर्शक श्रोताहरूसम्म पुग्दै जाँदा र मिडियामा अलिकति चाहिँ एक कान दुई कान हुँदै जाँदाखेरि एक कान दुई कान मैदान भने जस्तो चाहिँ यो अवश्य हुनेछ। कतिपय गीतहरू साथीहरूले एउटा सम्पूर्ण गीतहरू एउटा राम्रो उत्कृष्ट गीत बने तापनि एउटा मिडिया पब्लिसिटीले गर्दाखेरि त्यो गीत मारमा परिराख्या हुँदाखेरि पनि जुन दर्शक श्रोताले राम्रो गीत पनि उनीहरूको कानमा पर्न सकेका हुँदैन, त्यो गीतले पनि पछि परिनु हुन सक्छ हैन। मेरो विचारमा चाहिँ यो मिडियामा आएपछि र अब अलिकति अब त्यही त हो नि, मिडियामा ल्याउनलाई पनि त धेरै चाहिँ कठिनाइ छ हैन। अब टिभीमा प्रोमो बनाउनलाई चाहिँ पैसा चाहियो हैन। अब चिनेको अरू ठाउँमा मात्रै बल्ल चाहिँ अनलाइनहरूदेखि यताउति मिडियाहरू चिनेको हुनुपर्ने कि किनेको हुनुपर्ने हैन। अब चिनेको कति अब कोही नचिनेको त नहोला जहाँसम्म लाग्छ। केही चिनेकोहरू र दिदीको चाहिँ हेरिसकेपछि दिदीलाई भेटिसकेपछि उहाँलाई सहयोग नगर्ने चाहिँ कमै भेट्छु मैले हैन। दिदी पनि पहिला चाहिँ म कहाँ गीत रेकर्ड गर्न आउने बेलामा तल गल्लीमा भनौँ न हाम्रो 4 तला माथि स्टुडियो छ, मेरो अफिस छ, म काम गरिरहेको थिएँ। दिदी तल फोन गरेर आउनुभएछ हैन। अनि मैले सोचेँ अब उहाँ चाहिँ व्हिल चेयरमा हिँड्ने मान्छे हो भन्ने मलाई लागेको थिएन। राधिका दा भनेपछि नर्मल्ली होला, अफिसमै आउनु, जो पनि अफिसमै आउँछ नि त कामको लागि हैन, अफिसमै आयो हुन्थ्यो भन्ने चाहिँ हाम्रो मनसाय थियो हैन। अनि ल म यहाँ तल छु, माथि नै आउनुहोस् न भने मैले हैन, म माथि आउन सक्दिनँ भन्नुभयो उहाँले हैन। मैले चाहिँ सुरुमा चाहिँ त्यो नबुझेपछि कस्तो घमण्डी मान्छेले चाहिँ माथि अफिसमा आउन सक्दिनँ भने तलै भेट्न जानु पर्यो हैन, त्यस्तो पनि लागेको थियो कि मलाई। अनि मैले एउटा सानो काम थियो, म सकाएर त्यहीँ तल झर्दाखेरि लगभग 15-20 मिनट कति लेट गरेँ मैले। दिदीलाई चाहिँ तल बाटोमा पुऱ्याएँ होइन। पुऱ्याएपछि जब दिदीलाई मैले देखेँ मलाई कस्तो गिल्टी फिल भयो, मैले चाहिँ यस्तो दिदीलाई यति समय चाहिँ पुऱ्याएछु, मैले त्यो कामलाई ब्रेक गरेर चाहिँ तुरुन्त झरेँ। सायद मैले त्यो थाहा पाएको भए झरी पनि हाल्थेँ होला। अनि गीत देखाउनु भयो, अनि शब्द हेरेँ मैले, त्यहीँ बाटोमै हेरेँ। हेरेपछि चाहिँ किताबहरू पनि ल्याउनु भएको थियो, किताबहरू पनि दिनुभयो होइन। यो शब्दहरू कस्तो छ भन्दा शब्दहरू ठिक छ, राम्रो छ शब्दहरू, अनि कति लिनुहुन्छ भन्नुभयो। मैले चाहिँ त्यही नै मैले उहाँलाई मेरो मुखबाट चाहिँ तपाईँलाई चाहिँ कम्पोज गरेको पैसा लाग्दैन भने मैले। अब सबैलाई त्यो त हाम्रो प्रोफेसनलले भन्न दिँदैन, तपाईँलाई चाहिँ कम्पोज गरेको लाग्दैन, बाजा गाजाको लागि स्टुडियोको लागि तपाईँले अलिअलि खर्च गर्नुहोस्, एरेन्ज कम्पोज म आफै गर्ने हुनाले तपाईँको लागि चाहिँ म निःशुल्क गरिदिन्छु भने। त्यसरी गरिसकेपछि उहाँले चाहिँ गीत गाउने गायक गायिकाहरू पनि सकेसम्म चाहिँ त्यसरी सहयोग गरिदिने खालको भइदियो भने उहाँले सबै आफ्नो कथा व्यथा बताएपछि मलाई त्यो किसिमको चाहिँ कुरा आएको हो। र चाहिँ गायक गायिकाहरूलाई हामीले कतिलाई रिक्वेस्ट पनि गरेका थियौँ, कति चाहिँ कोही कता हुने कोही कता हुने। जुन बहिनीले पनि भनौँ न मैले नै बनाएको थिएँ, जुन बहिनी चाहिँ यस्तो यस्तो दिदी हुनुहुन्छ, एउटा गीत चाहिँ यस्तो यस्तो टाइपको गीत छ, गाइदिनु सक्नुहुन्छ भनेपछि उहाँले सर्स एकदम भइहाल्छ नि भाइ। उहाँ पनि एउटा सहयोगी स्वभावको मान्छे, अत्यन्त मिठो स्वर पनि, यो गीतमा राम्रो न्याय गरेर गाउने पनि। अनि उहाँले पनि एक वचनमै उहाँ पनि ओके भएर तुरुन्तै भोलिपल्ट यस्तै कोहीमै आइहाल्नुभयो, गाई पनि हाल्नुभयो। अब जहाँसम्म लाग्छ मिडियाहरू पनि, अब हामी सबै मिडिया पैसामा बिग्ने हुँदैनन्, सबै मान्छे पैसावादी हुँदैनन्, सबै खराब पनि हुँदैनन् होइन। अब त्यस कारणले चाहिँ नेपालमा राम्रो राम्रो ठाउँहरू पनि छ। अब यसै गरी नै हो, जसरी हामी आज लाइक नेपालमा आयौँ त्यसै गरी चाहिँ अर्को मिडियामा पनि गएर हामी अर्को थ्रुबाट पनि होइन मिडियामा आउन सक्छौँ। त्यस कारणले चाहिँ गर्दै जानुहोस्, हिम्मत नहार्दै जानुहोस्, तपाईँ सिर्जना निरन्तर गर्दै जानुहोस् होइन। काम गर्ने क्रममा चाहिँ अब ढिलो चाँडोको कुरामा अब भने जस्तो चाहिँ कसैको पनि हुँदैन कि। अब होइन, अब कतिले टाइम दिन सक्नु भएन होला, अब कतिजनाले चाहिँ अब ढिलो गरिदिनु भयो भने उहाँहरूको पनि आफ्नै सिचुएसन फलोअप चाहिँ नगरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ फलोअप चाहिँ नगर्दा त भुलिन्छ पनि कि। अब धेरैजनाको काम हुन्छ, कोही चाहिँ फोनमा कन्ट्याक्ट नभयो भनेको काम चाहिँ पछाडि परिरहेको हुन्छ कि। त्यो उहाँले चाहिँ जसले काम दिनुहुन्छ उहाँले चाहिँ मेरो काम चाहिँ हुँदै होला भनेर पर्खेर बस्ने, यता काम गर्नेले चाहिँ बिर्सिरहने भएको पनि हुनसक्छ कि। त्यो नियत बस होइन कि, त्यो परिस्थितिले त्यस्तो पार्छ कहिलेकाहीँ। त्यसलाई पनि ठुलो रूपमा चाहिँ नलिनु होला दिदीलाई भन्न चाहन्छु मैले। त्यो ठुलो रूपमा लिन खोजेको होइन, यस्तो कारणले चाहिँ यो ढिला भयो। उहाँहरूको चाहिँ साइड जुरेन जुन समयले त्यस्तो पार्छ।
फेरि छिटो कतिपय कामहरू चाहिँ हामीले छिटो गरेर निकालेको भन्दा चाहिँ बिस्तारै सुनेर गर्दाखेरि चाहिँ राम्रो क्वालिटी आउने सम्भावना पनि धेरै हुन्छ। क्वालिटी त एकदम राम्रो छ अर्को गीत पनि हैन राम्रो बनेको छ त्यो गीतमा पनि हाम्रो चाहिँ सुषमा कार्की र हाम्रो एसराजजी अब नेपालको एउटा चाहिँ भनौँ न स्टार सुपर स्टार नै हो उहाँ पनि होइन उहाँहरूले चाहिँ खेल्नु भएको छ। सुरेश अधिकारी अब नामै काफी छ सुरेश अधिकारी दाइले कम्पोज गर्नुभएको छ रामजी खाँड र टिकापुन होइन लोकदोरी फाँडको सायद अब धेरै माथिल्लो ग्रेडकै सिङ्गर स्टार हुनुहुन्छ होइन उहाँहरू इन्भल्भ हुनुहुन्छ उहाँ डाइरेक्सन गर्ने फेरि गोविन्द राई नै हुनुहुन्छ होइन नृत्यको लागि त्यस कारणले चाहिँ एउटा फुल प्याकेज छ कि फुल प्याकेज छ राम्रो चाहिँ यसको भिडियोमा हाम्रो विशेष गरेर मलाई करणजीको चाहिँ एक्टिङ सबभन्दा सुरुमा पनि उहाँ देखिनुहुन्छ होइन फर्स्टमा चाहिँ उहाँ देखिनुहुन्छ होइन मैले चाहिँ कस्तो मजाको गर्नुभएको छ कि मैले चाहिँ त्यो एकदमै चाहिँ नोटिसेबल छ क्या अरूको चाहिँ एक्टिङ छोटो छ रोल होइन त्यति धेरै लामो रोल चाहिँ छैन मिठो छ सबैको चाहिँ बराबर रोल छ कि त्यसमा 4 जना क्यारेक्टर केटाहरू हुन्छ होइन हिरोहरू त 4 जना छ नि त हाम्रो पवित्रजी एकजना होइन दिकपाल कार्की अब दिकपाल कार्की पनि अनि त्यसै गरी हाम्रो अर्को चाहिँ सम्भव श्रेष्ठ उहाँ पनि हिरो नै हो होइन नागबेलीको हिरो सबै त्यो गीतहरू त्यो एउटा एज अ लाइक फिल्मसँग आबद्ध अर्को एकजना बहिनीको रोल गर्ने त्यहाँ हाम्रो यो तेन्जु लामा चाहिँ उहाँको पनि मलाई एकदमै मन पर्छ उहाँ चाहिँ हेर्दाखेरि चाहिँ उहाँ नै मन पऱ्यो कि गीत मन पर्छ मन पराइमा पनि धेरै उहाँको एक्टिङ चाहिँ बहुत राम्रो छ कि उहाँको एकदम नोटिसेबल छ उहाँको चाहिँ मैले भिडियोमा चाहिँ प्रतिक्रियामा पनि यो अर्को साइड क्यारेक्टरको पनि मेन क्यारेक्टरको भन्दा चाहिँ कमी छैन भन्ने खालको पनि मेन त मेनै भयो भिडियो एकदमै उत्कृष्ट बनेको छ होइन बाँकी कुराहरू त हाम्रो दर्शक श्रोताले पनि भिडियो हेरेर थाहा पनि हाल्नु भएको हुन्छ कि कति राम्रो भिडियो बनाएको छ भनेर राधिका दाहाल जस्तो दिदीलाई हामी मिलेर नै हामीले सहयोग गर्नुपर्छ जसरी हुन्छ जसरी जहाँबाट हुन्छ वास्तवमा के चाहिँ हाम्रो सिङ्गर सरले भन्नु खोजेको खास के भनेदेखि यो गीत हेरिसकेपछि रक्सी नखाने मान्छेले त अभियसली खाँदैन तर खाने मान्छेले नि यो गीत हेरेपछि बिस्तारै छोड्ने त्यही भएर भट्टी पसल भर्खरै खोलेको छु होइन तर खोल्नु चाहिँ भर्खरै खोल्या तर जो मान्छे इन्ट्री हुन्छ नि त्यो चाहिँ त्यसको लागि चाहिँ के छ भनेदेखि भर्खर खोलेर त हुन्छ उसको अन्तिम नै हुन्छ कि त्यही भएर यो चाहिँ छिटै बन्द हुन्छ नि त्यो चाहिँ आफ्नो घर परिवार र आफन्तहरूको लागि यो एउटा खुसीको खबर पनि हो नि त त्यही स्पेसली उहाँले लेख्नुभएको शब्द अहिले गाउनुभयो त्यसरी हाम्रो जुन लेखाउनु यसमा यो दुईवटा पोइन्ट छ कि एउटा चाहिँ मनोरञ्जन छ एउटा सन्देश दुईटै कुराहरू छ बाँकी त हाम्रो दर्शक श्रोताले भिडियो हेरेर त्यसको मूल्याङ्कन पनि गरिदिनुहुन्छ आज हाम्रो लाइक नेपाल डटकम अनलाइन टिभीमा आउनु भएको छ रमाइलो बसाइमा रमाइलो कुराकानी छिटो मिठो कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको व्यस्तताको बावजुद पनि हाम्रो लागि केही समय खर्च दिनुभयो टाइम दिइदिनु भयो अन्त्यमा लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि राधिका दिदी के भन्न चाहनुहुन्छ होइन जुन हामीलाई आज यो अवसर दिनुभयो होइन यहाँहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु अनि दर्शकहरूलाई भन्न चाहन्छु पनि यो हाम्रो कदम भनेको तपाईँको सहारामा चल्ने कदम हो हामीले त राम्रो बनाएको छौँ हाम्रो टिमले एकदम मेहनत गरेर राम्रो चिज ल्याउनु पनि ठुलो कुरा हो र तपाईँहरूले सपोर्ट गरिदिनु भएन भने हामी फेरि चल्न सक्दैनौँ त्यस कारणले राम्रो छ मन पर्छ भने हामीलाई सपोर्ट गर्नुहोस् आजका दिनसम्म हाम्रा दर्शक श्रोताले सम्पूर्णले माया गरिदिनु भएको छ आगामी दिनहरूमा पनि सम्पूर्ण टिमदेखि लिएर सम्पूर्ण माया गर्नुहुन्छ भन्ने आशावादी छौँ धेरै विश्वास गरेको छौँ हामी समग्रमा धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँको अमूल्य समयको लागि सम्पूर्ण एकदमै धन्यवाद दिन चाहन्छु उहाँसँग रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो लाइक नेपाललाई माया गर्दै आउनुभएको छ साथ दिइरहनु भएको छ तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ यसै गरी सदैव माया गरिदिनुहोला हेर्दै गर्नुहोला लाइक नेपाल.com LikeNepal.com, leading the Nepalese entertainment.